हेलो साथीहरू, आज तपाईसँग फेरि एकपटक आएको छु। आज तपाईसँग फन्डामेन्टल अफ इन्भेस्टमेन्ट बीबीएस 4th इयरका यहाँ मार्केट एन्ड ट्रान्जेक्सन सम्बन्धी च्याप्टरलाई यहाँ कसरी सल्भ गर्न सकिन्छ, यसको फर्मुलाहरू के छ, कस्ता छ भनेर तपाईलाई यहाँ एक्सप्लेन गर्न गइरहेको छु। इक्जाममा तपाईलाई यो च्याप्टरबाट 10 मार्क्सको प्रश्नहरू सोधिने गर्छ। यसमा हामीले मुख्यतः पढ्नुपर्ने हुन्छ एउटा लङ पोजिसन भन्ने हुन्छ। लङ पोजिसनलाई अर्को मेथडमा भन्ने पर्छ, पर्चेस मेथड पनि भन्ने गर्छ, अथवा तपाईले पर्चेस सेयर भनेर दिएको छ भने यो लङ पोजिसन हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ। भने दोस्रो भागमा तपाईले पढ्नुपर्ने हुन्छ सर्ट पोजिसन। सर्ट पोजिसनलाई चाहिँ तपाईले प्रश्नमा यदि नम्बर अफ सेलिङहरू सेयर्सहरू सेलिङ गरेको छ भने चाहिँ तपाईँ यो चाहिँ सेलिङ मेथड पनि भन्ने गर्छ। यसलाई लङ पोजिसनलाई चाहिँ पर्चेस मेथड, सर्ट पोजिसनलाई चाहिँ सेलिङ मेथड पनि भन्ने गर्छ। सर्वप्रथम तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो एसिस्ट नम्बर। तपाईले एसिस्ट कसरी निकाल्न पर्ने हुन्छ भने तपाईले इक्जाममा एसिस्ट भनेर पनि आउन सक्छ, अथवा इक्जाममा तपाईलाई कोलेट्रल भनेर पनि आउन सोधिन सक्छ इक्जाममा, अथवा तपाईलाई भ्याल्यू अफ ट्रान्जेक्सन पनि भन्न सकिन्छ है त। यो एसिस्ट, कोलेट्रल, भ्याल्यू अफ ट्रान्जेक्सन जे भनेर सोधे पनि यसको फर्मुला चाहिँ हामीसँग जहिले पनि के हुन्छ n × p0 हुने गर्छ है त। के हुन्छ अरे n × p0। तर तपाईलाई प्रश्नमा यदि तपाईलाई प्राइसहरू इन्क्रिज भएको छ, स्टार्टिङमा तपाईको जो बिगिनिङ प्राइस भनेको तपाईको 100 रुपैयाँ थियो भने तपाईको 1 वर्षपछि त्यो प्राइस तपाईको कि त बढ्न जान्छ कि त घट्न जान्छ। यदि पैसा बढेको भएको छ अथवा पैसा घटेको छ भने 100 बाट बढेर 120 130 पुगेको छ भने, अथवा घटेर 80 र 90 रुपैयाँ पुगेको छ भने, त्यस्तो केसमा फेरि तपाईले 1 वर्षपछिको तपाईले एसेस निकाल्न चाहनुहुन्छ भने n × p1 गर्नुपर्ने हुन्छ है त। त्यसै गरी तपाईले यहाँ दोस्रो हामीसँग यहाँ थाहा पढ्नुपर्ने के छ भने हामीसँग यहाँ लोन हुने गर्छ। यसलाई लोन पनि भन्न सकिन्छ, अथवा यसलाई डेट पनि भन्न सकिन्छ, अथवा भ्याल्यू अफ डेट पनि भन्ने गर्छ है त। यसले हामीसँग यसको फर्मुला चाहिँ तपाईको के छ भने यदि तपाईले नम्बर अफ सेयर युज गर्नु भएको छैन भने तपाईँ सिधै तपाईले p0 × 1 - IM को हिसाबले तपाईले युज गर्न सक्नुहुन्छ है। यदि तपाईले n युज गर्नु भएको छैन अथवा n दिएको छैन भने, तर तपाईलाई n दिएको छ भने तपाईले n × p0 × 1 - IM को हिसाबले तपाईले यो लोनको भ्यालु निकाल्नु पर्ने हुन्छ है त। र त्यसपछि तपाईले यहाँ इक्जाममा सोधिराख्ने भनेको के छ, तपाईले इक्विटी सोधिराखिन्छ है त। इक्विटी भनेको चाहिँ के हुन्छ भने तपाईको माथि जो एसेस झिक्नु भएको थियो तपाईले यो एसेसमा तपाईले लोनलाई के गरिदिनु, माइनस गरिदिनु। एसेस माइनस लोन, एसेस कसरी झिकिन्छ, लोन कसरी झिकिन्छ यहाँ तपाईलाई मैले एक्सप्लेन गरिसकेको छु। यसरी तपाईले माइनस गरिदिनु होला भने सर्ट पोजिसनतिर जाम है त। अब सर्ट पोजिसनमा तपाईलाई यदि एसेस सोधे पनि, अथवा तपाईलाई यहाँ कोलेट्रल भने पर सोधे पनि, अथवा तपाईले यहाँ भ्याल्यू अफ ट्रान्जेक्सन भनेर सोधे पनि है त, यो चाहिँ सर्ट पोजिसनको कुरा गर्ने। यो सबै भनेको एउटै हो। यसको चाहिँ तपाईको के हुन्छ भने ठ्याक्कै अपोजिट हुन्छ। तपाईको यो यसको एसेसमा युज हुने फर्मुला भनेको यसको लागि लोनमा युज हुन्छ, र यसको जो लोनको फर्मुला हुन्छ नि, लोनको फर्मुला है, लङ पोजिसनको लोनको फर्मुला भनेको सर्ट पोजिसनको लागि केमा युज गर्छ, एसेसमा युज गर्छ, p0 × 1। तर साइन चाहिँ के हुन्छ, चेन्ज हुने गर्छ। माइनस छ भने सर्ट पोजिसन चाहिँ प्लस हुने गर्छ है त। यहाँ सबै माइनस हुन्छ भने यहाँ सर्ट पोजिसन सबै प्लस हुने गर्छ। यहाँ चाहिँ 1 + IM गर्नुपर्ने हुन्छ तपाईहरूले। अझ तपाईँ नम्बर अफ सेयर दिएको छ भने फेरि n × p0 × 1 + IM गर्नुपर्ने हुन्छ है त। हेर्नुहोला, यसको लोन निकाल्ने फर्मुला भनेको यसको लागि चाहिँ एसेस निकाल्नु पर्ने हुन्छ है। लङ पोजिसनको लोन निकाल्ने फर्मुला सर्ट पोजिसनको लागि चाहिँ एसेस निकाल्नु पर्ने हुन्छ। र त्यसै गरी फेरि तपाईले यदि अब यहाँ लोन निकाल्नु परेको छ भने है त, लोन निकाल्नु परेको छ भने फेरि यसको एसेस निकाल्ने फर्मुला भनेको यसको लागि चाहिँ तपाईले के निकाल्नु पर्ने हुन्छ, लोन निकाल्नु पर्ने हुन्छ n × p0 गरेर है त। अथवा पैसाहरू तपाईको इन्क्रिज अथवा डिक्रिज भएको छ भने तपाईको यहाँ के हुन्छ गर्छ भने यो चाहिँ n × तपाईको p1 हुने गर्छ। तपाईँ एउटा यसमा के सम्झिनु पर्ने हुन्छ भने यसमा तपाईँ नोट तपाईँ ध्यान दिनुपर्ने कुरा, नोटमा तपाईको यदि पैसा अरे मान लो यदि इफ तपाईको प्राइस यदि तपाईको इन्क्रिज भएको छ अथवा डिक्रिज भएको छ, इन्क्रिज अथवा डिक्रिज जे भए पनि तपाईको के हुन्छ भने तपाईको एसेस चाहिँ तपाईको चेन्ज हुने गर्छ। एसेस त तपाईको के गर्नुपर्ने हुन्छ, यहाँ चेन्ज हुने गर्छ। चाहिँ तपाईले n × p0 को साटो n × p1 गरे तपाईले एसेस तपाईले प्राइसहरू इन्क्रिज अथवा डिक्रिज भएको छ भने चेन्ज गर्नुपर्ने हुन्छ, नयाँ एसेस निकाल्नु पर्ने हुन्छ। तर तपाईको जो लोन हुन्छ नि, त्यो लोन चाहिँ तपाईले निकाल्नु पर्दैन। त्यो चाहिँ हामीसँग के हुन्छ भने कन्स्ट्यान्ट हुने गर्छ
है त। भने यो साइडको कुरा जाउँ। अब यसको पनि तपाईँले यहाँ फर्स्टमा त इक्विटी निकाल्नु होला। यसको पनि इक्विटी निकाल्ने फर्मुला भनेको सेम त्यही हो, एसेट्स माइनस लोन नै हो हैन त। यसमा पनि तपाईँले नोटमा ध्यान दिनुपर्ने कुरा के छ भने यदि यसको पनि तपाईँको प्राइसहरू यदि इन्क्रिज भएको छ अथवा डिक्रिज भएको छ, पैसाहरू बढ्ने गएको छ अथवा पैसाहरू घट्ने गएको छ है त। तपाईँको बिगिनिङ प्राइस पछि 1 वर्षपछि तपाईँको पैसा कि त इन्क्रिज हुन्छ कि त डिक्रिज हुन्छ। त्यस्तो केसमा पनि तपाईँको के हुन्छ भने यहाँ चाहिँ तपाईँको एसेस चाहिँ तपाईँको के हुन्छ भने यसमा चाहिँ एसेस तपाईँको चेन्ज भएको थियो। लोन चाहिँ सुरुमा जुन फर्म जस्तो निकाल्नु हुन्छ त्यही गर्नुभएको थियो भने यहाँ चाहिँ ठ्याक्कै अपोजिट। यहाँ चाहिँ तपाईँको के हुन्छ भने यहाँ चाहिँ तपाईँको एसेस चाहिँ तपाईँको कन्स्ट्यान्ट हुने गर्छ, चेन्ज गर्नु पर्दैन। भने तपाईँको लोन चाहिँ तपाईँको के गर्नुपर्ने हुन्छ भने तपाईँको लोन चाहिँ तपाईँको यहाँ चेन्ज हुने गर्छ है त, यदि तपाईँको पैसाहरू इन्क्रिज अथवा डिक्रिज भएको केसमा है त। यो त तपाईँलाई भयो केही कुराहरू निकाल्नुपर्ने, थाहा पाउनुपर्ने कुरा। यो बाहेक तपाईँलाई इक्जाममा चाहिँ मुख्यतः अरू के कस्ता कस्ता फर्मुलाहरू सोधिने गरिन्छ भने तपाईँलाई सर्वप्रथम तपाईँलाई यहाँ सोधिने भनेको यो फर्मुला बाहेक तपाईँलाई सोधिने भनेको सबैभन्दा पहिला यहाँ के सोध्ने गर्छ भने रेट अफ रिटर्न सोध्ने गर्छ है त, रेट अफ रिटर्न। यसको पनि रेट अफ रिटर्न सोध्ने गर्छ भने यसमा पनि तपाईँले यहाँ रेट अफ रिटर्न सोध्ने गर्छ। यसको फर्मुला है तपाईँ इक्जाममा एकदम धेरै सोधिराखेको हुन्छ तपाईँ रेट अफ रिटर्न। यो रेट अफ रिटर्न चाहिँ निकाल्ने फर्मुला चाहिँ कस्ता हुन्छ भने यसको दुई प्रकारले हुने गर्छ। कि त तपाईँलाई यहाँ विदाउट मार्जिन भनेर दिएको हुन्छ है त, विदाउट मार्जिन भनेर दिएको हुन्छ है। यो दुईटैमा है तपाईँ दिन सक्नुहुन्छ। यहाँ यसमा पनि विदाउट मार्जिनमा दुईटैमा एकैचोटि गर्न गइरहेको छु यहाँ विदाउट मार्जिनमा। अब तपाईँले रेट अफ रिटर्न तपाईँले विदाउट मार्जिनमा निकाल्न चाहनुहुन्छ भने तपाईँले कसरी निकाल्न सक्नुहुन्छ त विदाउट मार्जिनमा है त। हेर्नु सक्नुहुन्छ आरआर बराबर तपाईँले यहाँ P1 माइनस यहाँ P0 प्लस तपाईँले यहाँ C1 अपनमा तपाईँले यहाँ P0 गरेर तपाईँले फर्मुला युज गरिदिनु होला है त। यो चाहिँ के हो विदाउट मार्जिनमा। त्यसै गरी तपाईँलाई यदि विथ मार्जिन दिएको छ भने फेरि है त, अब विथ मार्जिन भनेको छ भने यस्तो केसमा तपाईँले आरआर निकाल्न पऱ्यो भने कसरी निकाल्न सक्नुहुन्छ भने तपाईँले आरआर भनेको चाहिँ तपाईँले P1 माइनस P0 प्लस C1 माइनस यहाँ इन्ट्रेस्ट हुने गर्छ र अपनमा चाहिँ तपाईँले यहाँ P0 इन्टु आइएम हुने गर्छ है। यो चाहिँ विदाउट मार्जिन, यो चाहिँ तपाईँले विथ मार्जिन हुने गर्छ। भने तपाईँको सर्ट पोजिसनतिर जानु पऱ्यो। अब सर्ट पोजिसन पनि लगभग सेम नै हुन्छ। अब रेट अफ रिटर्न निकाल्न छ भने आरआर भनेको मतलब रेट अफ रिटर्न निकाल्न छ भने ठ्याक्कै अपोजिट, साइनहरू जहिले पनि अपोजिट हुन्छ। माइनस भएको प्लस हुन्छ, प्लस भएको माइनस हुन्छ। यहाँ P1 प्लसमा थियो, P0 माइनसमा थियो भने ठ्याक्कै उल्टो हो। यहाँ चाहिँ P0 तपाईँले प्लसमा राख्नु पऱ्यो, P1लाई तपाईँले माइनस गर्नु पऱ्यो। सी यहाँ चाहिँ प्लसमा छ भने यहाँ सी चाहिँ के तपाईँको के हुन्छ माइनसमा हुने गर्छ र यहाँ तपाईँको P0 हुने गर्छ यसरी है त। र त्यसै गरी यसको पनि यदि हामीसँग यहाँ विथ मार्जिनमा जान परेको छ भने यसको पनि अब हामीसँग विथ मार्जिनमा जानु परेको छ भने यसको पनि हामीले यहाँ आरआर निकाल्नु परेको छ भने यसको पनि के हुन्छ P0 माइनस P1 माइनस C1 है। यहाँ चाहिँ प्लस इन्ट्रेस्ट हुने गर्छ। यहाँ चाहिँ तपाईँको माइनस इन्ट्रेस्ट थियो भने यहाँ चाहिँ तपाईँको प्लस इन्ट्रेस्ट भयो र इन्टु अपरमा चाहिँ P0 इन्टु आइएम। तपाईँ देख्न सक्नुहुन्छ सर्ट पोजिसन र लङ पोजिसनको डिफ्रेन्सेसहरू फर्मुलाहरू यसरी तपाईँ छुट्याउन सक्नुपर्ने हुन्छ। यो P0 भन्नाले मतलब तपाईँको बिगिनिङ प्राइस र P1 भने तपाईँको के हुन्छ एन्डिङ प्राइस र त्यसै गरी C भनेको चाहिँ तपाईँको के हुन्छ क्यास इन्कम अथवा क्यास डिभिडेन्ड हुने गर्छ है त। आई भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट हुने गर्छ। यहाँ पनि सेम त्यही हो। यहाँ पनि तपाईँको P0 भनेको बिगिनिङ प्राइस, यहाँ चाहिँ P1 भनेको एन्डिङ प्राइस, C1 भनेको क्यास इन्कम अथवा डिभिडेन्ड र आई भनेको इन्ट्रेस्ट नै हुने गर्छ। र यसपछि तपाईँलाई दोस्रो नम्बरमा हामीलाई सोधिने फर्मुला भनेको के छ भने हामीलाई यहाँ सोधिने भनेको दोस्रो चाहिँ एक्चुअल मार्जिन सोधिने गर्छ है त। के सोध्ने गर्छ अरे एक्चुअल मार्जिन। यहाँ पनि एक्चुअल मार्जिन भनेर लेखिदिउँ, यहाँ पनि मैले एक्चुअल मार्जिन नै भनेर लेखिदिउँ है त। अब यो एक्चुअल मार्जिनलाई तपाईँले कसरी निकाल्न सक्नुहुन्छ त एआरलाई सिम्पल हुन्छ। यसको फर्मुला त तपाईँले के गर्नुपर्ने हुन्छ भने एसेट माइनस लोन। एसेट कसरी निकाल्ने तपाईँ हामीलाई माथि नै एक्सप्लेन गरिसकेको छु, लोन कसरी निकाल्ने त्यो पनि मैले माथि नै भनिसकेको छु। र अपनमा चाहिँ तपाईँले के गर्नु पऱ्यो एसेटले नै तपाईँले भाग गरिदिनु पऱ्यो है। एसेट र लोन तपाईँले माथि कसरी निकाल्नु भएको लोन पोजिसनमा त्यसरी निकालिदिनु होला। यसको पनि तपाईँले के गर्नुपर्ने हुन्छ भने यसको पनि तपाईँले एक्चुअल मार्जिन निकाल्नु छ भने यसलाई एएम भनौँ ल, एक्चुअल मार्जिन भनौँ ल है त, एएम ल एएम भनौँ है त। एक्चुअल मार्जिन निकाल्न छ भने यसको चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ पनि एसेट माइनस लोन र तपाईँले लङ पोजिसनमा चाहिँ के गर्नुपर्छ माथि त सेम छ है। लङ पोजिसन तपाईँले एसेसले भाग गर्नु भएको छ भने सर्ट पोजिसन तपाईँले लोनले भाग गर्नुपर्ने हुन्छ यसरी।
यो भयो। र त्यसपछि तपाईँको हामीसँग इक्जाममा सोधिने भनेको चाहिँ के छ भने सोधिने तेस्रो नम्बरमा चाहिँ हामीले सोधिने भनेको यहाँ चाहिँ मार्जिन कल भन्ने गर्छ है त। मार्जिन कल पनि भन्ने गर्छ अथवा यसलाई प्राइस पनि भन्ने गर्छ है त। तर इक्जाममा सोध्दा चाहिँ तपाईँलाई कसरी सोध्छ भने स्टक प्राइस निकालो भन्छ है, स्टक प्राइस भन्छ अथवा तपाईँलाई ट्रिगर प्राइस भन्ने गर्छ। स्टक प्राइस ट्रिगर प्राइस भनेको एउटै हो, कन्फ्युज नहुनुहोस् होला। यसको फर्मुला चाहिँ तपाईँको के छ भने यहाँ 1 माइनस आइएम त्यसै गरी 1 माइनस एमएम र इन्टु P0। आइएम भनेको चाहिँ इनिसियल मार्जिन, एमएम भनेको चाहिँ मेन्टेनेन्स मार्जिन है त। र त्यसरी P0 चाहिँ तपाईँलाई बिगिनिङ प्राइस भइसक्यो। यो चाहिँ तपाईँले लङ पोजिसनको लागि भयो। सेम यसै गरी तपाईँले यदि सर्ट पोजिसनको निकाल्न चाहनुहुन्छ भने यसमा पनि तपाईँले तेस्रो नम्बरमा तपाईँलाई इक्जाममा सोधिने भनेको मार्जिन कल अथवा प्राइस। तर प्रश्न चाहिँ तपाईँले इक्जाममा सोध्दा चाहिँ कसरी सोध्छ भने स्टक प्राइस निकाल्न पठाएको हुन्छ अथवा तपाईँले ट्रिगर प्राइस निकाल्न पठाएको हुन्छ है त। यसको फर्मुला चाहिँ तपाईँको सेम यो जस्तै हो, लङ पोजिसन जस्तै हुन्छ। तर के हुन्छ भने साइन चाहिँ चेन्ज हुने गर्छ है त। साइन चेन्ज हुने भन्नु मतलब यहाँ माइनस छ भने तपाईँले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ। यसरी यहाँ पनि 1 प्लस एमएम गर्नुपर्ने हुन्छ। लङ पोजिसनमा चाहिँ माइनस माइनस गर्नुभयो, सर्ट पोजिसनमा चाहिँ प्लस प्लस राखिदिनु होला लास्टमा। र इन्टु यहाँ चाहिँ तपाईँलाई के गर्नु पर्यो, P0 है। लास्टमा चाहिँ तपाईँको सेम नै छ। यो तेस्रो नम्बरमा सोधिने फर्मुला भनेको यो है त हामीसँग। र अन्तिममा हामीले इक्जाममा चाहिँ के सोधिने गर्छ भने यहाँ है त, हेर्नु होला हामीलाई यहाँ सोधिने गर्छ इक्जाममा 4 नम्बरमा तपाईँलाई मिनिमम कोलेट्रल भनेर सोध्ने गर्छ इक्जाममा चाहिँ। यो पनि तपाईँ इक्जाममा धेरै जस्तो सोधिराखेकै हुन्छ है त। मिनिमम कोलेट्रल यो चाहिँ तपाईँलाई कसरी निकाल्न सकिन्छ भने एमसी भनेको मिनिमम कोलेट्रल कसरी निकाल्न सक्नुहुन्छ भने तपाईँले माथि चाहिँ तपाईँले लोन लेखिदिनु होला र तल चाहिँ तपाईँले 1 माइनस एमएम गरिदिनु होला है त। यसरी तपाईँले मिनिमम कोलेट्रल निकाल्न सक्नुहुन्छ भने यतापट्टिको अब सर्ट पोजिसनको तपाईँले यदि मिनिमम कोलेट्रल निकाल्न छ भने है त, मिनिमम कोलेट्रल निकाल्न छ भने कसरी निकाल्न सकिन्छ, यसको फर्मुलाहरू के कस्ता छ त भने तपाईँले बुझ्न पर्ने हुन्छ। सबैभन्दा पहिला यसको पनि यहाँ लेखिदिन्छु ल। यसको चाहिँ तपाईँले मिनिमम कोलेट्रल निकाल्न छ भने यहाँ तपाईँले एसिस लेखिदिनु होला माथि र तल चाहिँ के गर्नुहोस्, यहाँ चाहिँ लोन, यहाँ चाहिँ एसिस्ट है त। बुझिराख्नु, यहाँ माइनस छ भने यहाँ चाहिँ तपाईँको के हुन्छ, प्लस हुने गर्छ। यसरी लङ पोजिसनमा तपाईँको सबै साइनहरू माइनस छ भने यहाँ साइडमा सर्ट पोजिसनको तपाईँको के हुन्छ, माइनसलाई तपाईँले प्लस गरिदिनु पर्ने हुन्छ है त। यसरी तपाईँले यो फर्मुलाहरू तपाईँले देख्नु भएको छ। लङ पोजिसन सर्ट पोजिसनमा इक्जाममा सोधिने प्रश्नहरू यिनै नै हो। अब म तपाईँलाई इक्जाममा सोधेका केही प्रश्नहरूलाई यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ 2066मा सोधिएको प्रश्न छ। यो प्रश्नलाई म कसरी सल्भ गर्न गएछु यहाँ देखाउन सक्नुहुन्छ। तपाईँले यहाँ के दिएको छ, प्रश्नमा के सोधेको छ है त। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विवेक ओपन अ मार्जिन एकाउन्ट एट अ लोकल ब्रोकरेज फिर्म टु पर्चेस भन्न साथ तपाईँको यो के आयो भने तपाईँको यो लङ पोजिसन हुन्छ। तपाईँले इक्जाममा यस्तो पर्चेस गरेर 100 सेयर 200 सेयर 500 सेयर भनेर यस्तो पर्चेस सेयर किनेको दिएको हुन्छ नि, यस्तो पर्चेस र सेयर किनेको भनेको छ भने तपाईँको यो लङ पोजिसन हुन्छ भने यदि सेल्स भनेर तपाईँको सेयर किनेको छ भने त्यो चाहिँ सर्ट पोजिसन हुने गर्छ है त। अथवा तपाईँले इक्जाममा लङ पोजिसन भनेर दिएको हुन्छ। यहाँ चाहिँ नम्बर अफ सेयरलाई कति दिएको छ, यहाँ चाहिँ तपाईँलाई 100 दिएको छ। यहाँ नम्बर अफ सेयर भनेर म यहाँ 100 लेखिदिइसकेको छु। र त्यसै गरी के छ उसको चाहिँ प्राइस चाहिँ कति छ, सेयरको चाहिँ 50 रुपिस दिएको छ भने यो चाहिँ तपाईँको बिगिनिङ प्राइस भयो, P0 भयो। र तपाईँ सबैभन्दा पहिला नम्बर 1मा प्रश्नमा के सोधेको छ भने यहाँ सपोज द इनिसियल मार्जिन रिक्वायरमेन्ट इज कति छ, 60%। मान लो यसको इनिसियल मार्जिन भने तपाईँ यहाँ 60% दिएको छ भने हाउ मच विवेक क्यान बोरो, विवेकले कति पैसाहरू ल्याउँछ त। बोरो भनेको मतलब तपाईँले लोन भन्न खोजेको फ्रम द के छ ब्रोकरेज फिर्मबाट विवेकले कति पैसा लिएर आउँछ त, लोन लिएर आउँछ त भनेको चाहिँ मतलब तपाईँले यहाँ के निकाल्न पठाएको छ भने लोन निकाल्न पठाएको छ। तपाईँले लङ पोजिसनको लोन निकाल्ने फर्मुला के थियो, कस्ता थियो तपाईँलाई मैले लेखिदिइसकेको छु। ल अब है त यहाँ हिसाब गरौँ। मान लो तपाईँ यहाँ के छ भने इफ तपाईँको इनिसियल मार्जिन कति दिएको छ इज 60% अनि देन द विवेक अनि विवेक क्यान बोरो भनेर तपाईँले अनि बोरो भनेर लेख है। ब्रो फ्रम द
ब्रोकरेज फिम भनेर लेखिदिनु होला है तपाईँले यसरी। तपाईँलाई प्रश्नमा जे दिएको छ लगभग त्यही लेखिदिनु होला, फिम भनेर लेखिदिनु। अब यसलाई तपाईँले यहाँ के सोधेको छ भने तपाईँलाई लोन सोधेको छ। तपाईँले लोन कसरी निकाल्न सक्नुहुन्छ त भने लोन निकाल्ने फर्मुला चाहिँ तपाईँ यहाँ सेयर दिएको छ, तपाईँलाई मैले भनिसकेको छु। यदि तपाईँलाई सेयर दिएको छैन भने तपाईँले डाइरेक्टली P0 इन्टु 1 माइनस आइएम गर्न सक्नुहुन्छ। यदि तपाईँलाई सेयर दिएको छ भने तपाईँले के गर्नु पऱ्यो, N इन्टु P0 इन्टु 1 माइनस आइएम भनेको छ। तपाईँलाई मैले अघि भर्खरै फर्मुला तपाईँ एक्सप्लेन गरिसकेको छु, त्यसमा हेर्नु होला है त। N भनेको चाहिँ यहाँ 100 दिएको छ, P0 भनेको यहाँ 50 दिएको छ र इन्टु आई प्लस आइएम भनेको इनिसियल मार्जिन यहाँ 60% छ भने 0.6 हुने गर्छ। तपाईँले अब यो 1 मा 0.6 गरेर 0.4 हुन्छ इन्टु 50 इन्टु 100 गरिदिनु होला। यसको एन्सर चाहिँ कति आउँछ भने 2000 आउने गर्छ। तपाईँले फर्स्टमा सोधेको लोन निकाल्न भनेको एन्सर यति नै हो। अब त्यसपछि तपाईँलाई बीमा चाहिँ तपाईँलाई प्रश्नमा के सोधेको छ भने तपाईँले देख्न सक्नुहुन्छ, इफ विवेक बोरो ₹200, मान लो विवेकले 2000 रुपियाँ लोन लिएर आएको छ भने कोबाट, फ्रम ब्रोकरेज फिर्मबाट, टु कम्प्लिट द पर्चेस है त, कम्प्लिट पर्चेस कम्प्लिट गर्नको लागि वाट विल बी द कोलेट्रल, तपाईँलाई कोलेट्रल कति हुन्छ भन्ने खोजेको छ इन विवेक्स एकाउन्ट, विवेकको एकाउन्टमा भनेको खोजे एट द टाइम अफ पर्चेस। अनि समय पर्चेस किन्ने समयमा विवेकको एकाउन्टमा कति हुनसक्छ त कोलेट्रल। तपाईँ मैले अघि भर्खर भनिसकेको छु तपाईँले। यहाँ यदि तपाईँ कोलेट्रल भनेको के हो त है, तपाईँलाई मैले एक्सप्लेन गरिसकेको छु, सुरुमा एक्सप्लेन गरिसकेको छु। एसेट भनेको कोलेट्रल भनेको चाहिँ के हो, सेम हुनेको छ भने चाहिँ हामीले चाहिँ यहाँ प्रश्नमा के सोधेको रहेछ भने तपाईँले एसेट निकाल्न भनेर सोधेको रहेछ प्रश्नमा है त। हेर्नु होला तपाईँले, अब यहाँ लेखिदिन्छु यहाँ, इफ विवेकले के भएको छ, यहाँ चाहिँ विवेकले बोरो गरेको छ, आरएस कति 2000 बोरो गरेको छ भने, अनि कोबाट, फ्रम द, यो सबै प्रश्नमै दिएको छ, प्रश्नको हेर्नु होला, ब्रोकरेज फिर्मबाट, देन द कोलेट्रल इज गिवन बाई भनेर लेखौँ है त हामीसँग। अब तपाईँलाई अघि भर्खर भनिसकेको छु, यो कोलेट्रल भनेको के हो त है त। कोलेट्रल भनेको चाहिँ हामीसँग जहिले पनि के हुन्छ भने यो तपाईँको चाहिँ एसिस्ट हुने गर्छ। तपाईँलाई मैले अघि भर्खर भनिसकेको छु, एसेस निकाल्ने फर्मुला के हो, यदि तपाईँको प्राइसहरू इन्क्रिज डिक्रिज भएको छैन भने चाहिँ तपाईँको N इन्टु P0 नै हुने गर्छ। यदि प्राइसहरू इन्क्रिज अथवा डिक्रिज भएर दिएको छ भने N इन्टु P1 गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको प्राइसहरू इन्क्रिज डिक्रिज भएको छैन, त्यसैले N इन्टु P0। N भनेको चाहिँ 100, P0 भनेको 50, तपाईँ 100 इन्टु 50 गरिदिनु होला, कति एन्सर आउँछ 5000 आउँछ। यसरी तपाईँले के झिक्न सक्नुहुन्छ भने तपाईँले एसेट पनि झिक्न सक्नुहुन्छ अथवा कोलेट्रल पनि झिक्न सक्नुहुन्छ है त। र त्यसपछि तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ सीमा है, सीमा चाहिँ तपाईँलाई के दिएको छ र प्रश्नमा के सोधेको छ हेरौँ। इफ द मेन्टेनेन्स मार्जिन इज सेट 30%, मान लो यहाँ के दिएको रहेछ भने मेन्टेनेन्स मार्जिन भनेर 30% दिएको छ अरे, एन्ड द विवेक बोरोज ₹2000, विवेकले चाहिँ 2000 रुपियाँ लोन लिएर आएको छ भने वाट इज द मिनिमम एमाउन्ट अफ कोलेट्रल। यो चाहिँ तपाईँलाई के सोधेको छ भने मिनिमम कोलेट्रल सोधेको छ। अघि भर्खर तपाईँलाई मैले लास्टमा लेखाएको फर्मुला, लास्टमा लेखाएको के हो, मिनिमम कोलेट्रल भनेर सोधेको छ हामीले। हेर्नु त यसलाई कसरी सल्भ गर्न सकिन्छ, त्यो सिम्पल हुन्छ। तपाईँले यो पनि तपाईँले देख्न सक्नुहुन्छ, सीमा सोधेको तपाईँलाई के हो, इफ द मेन्टेनेन्स मार्जिन है त, मेन्टेनेन्स मार्जिन कति दिएको छ र प्रश्नमा चाहिँ इज 30% भनेर खोजेको छ। त्यहाँ प्रपरली प्रश्नमा हेर्नु होला, इफ द मेन्टेनेन्स मार्जिन इज 30% अनि एन्ड विवेक अनि बोरो रुपिस कति बोरो गर्छ रुपिस आरएस 2000 अनि 2000, देन द कोलेट्रल मिनिमम कोलेट्रल इज गिवन बाई भनेर लेखिदिनु होला है त। अब तपाईँले यहाँ प्रश्नमा सोधेको के हो, तपाईँलाई प्रश्नमा सोधेको मिनिमम कोलेट्रल सोधेको छ है तपाईँसँग। यसरी यदि यो सोधेको छ भने यसको फर्मुला चाहिँ तपाईँको के हुन्छ, जहिले पनि माथि तपाईँको लोन नै हुने गर्छ र तल चाहिँ तपाईँको के हुने गर्छ भने 1 माइनस MM हुने गर्छ है त। लोन भनेको चाहिँ तपाईँको यहाँ 2000 रुपियाँ छ र 1 माइनस MM भनेको चाहिँ यो मेन्टेनेन्स मार्जिनमा 30% दिएको छ, 0.3 हुन्छ हामीसँग। 1 मा 0.3 घटायो भने 0.7 आउँछ। 2000 लाई 0.7 ले भाग गऱ्यो भने यसको एमाउन्ट चाहिँ कति आउने भयो भने यसको एमाउन्ट आउँछ 28 हामीसँग
र 14 आउने गर्छ। यसरी हामीसँग के झिक्न सकिन्छ भने मिनिमम क्वाड्रेटिकको फर्मुला लगाएर तपाईँले यो निकाल्न सक्नुहुन्छ। यो के पनि छ तपाईँले जस्ट यसको फर्मुलाहरू थाहा पाउनु पर्ने सकिन्छ। तपाईँले लोन कसरी निकाल्ने, क्वाड्रेटर कसरी निकाल्ने, मिनिमम क्वाड्रेटर कसरी निकाल्ने, एक्चुअल मार्जिन कसरी निकाल्ने, रेट अफ रिटर्न कसरी निकाल्ने, त्यो चाहिँ तपाईँले प्रश्नमा सोधेको थाहा पाएर फर्मुला युज गर्नु होला, सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ है त। अब तपाईँले यहाँ अन्तिममा हेर्नु, तपाईँलाई प्रश्नमा के सोधेको छ भने क्यालकुलेट द प्राइस अफ द रक एन्ड स्यान्ड स्टक भनेको छ। भने चाहिँ तपाईँ यहाँ के सोधेको छ भने तपाईँलाई यहाँ प्राइस अफ द स्टक सोधेको, स्टक प्राइस सोधेको छ। द्याट विल बी ट्रिगर अ मार्जिन कल। भने चाहिँ तपाईँलाई यहाँ के सोधेको छ, ट्रिगर प्राइस सोधेको छ अथवा स्टक प्राइस छ। तपाईँलाई मैले भर्खर तेस्रो नम्बरमा फर्मुला लेखाएको थियो नि, हो त्यो सोधेको छ है त हामीसँग यहाँ प्रश्नमा। ल हेर्नु होला, यसको तपाईँ डीमा चाहिँ के सोधेको छ भने द प्राइस अफ स्टक सोधेको छ हामीसँग, द प्राइस अफ द स्टक, अनि द्याट विल ट्रिगर भनेको छ हामीसँग है त। हामीसँग द्याट विल बी ट्रिगर अ मार्जिन कल। यो चाहिँ सबै तपाईँ प्रश्नमै दिएको छ, इज गिभन बाई भनेर लेखिदिनु होला। तपाईँ यहाँ क्वेसनमा के सोधेको छ अरे स्टक प्राइस सोधेको छ। स्टक प्राइस पनि भन्न सक्नुहुन्छ अथवा यसलाई ट्रिगर प्राइस पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। यसको फर्मुला चाहिँ के छ, 1 - IM र त्यसै गरी 1 - MM इन्टु P0। 1 भनेको फर्मुलाको 1 भयो, IM भनेको मेन्टेनेन्स मार्जिन तपाईँलाई माथि इनिसियल मार्जिन माथि दिएको थियो तपाईँलाई 60%, 0.6 हुने गर्छ। र त्यसै गरी 1 - MM भनेको मेन्टेनेन्स मार्जिन यहाँ तपाईँ 30% दिएको थियो, 0.3 भयो, इन्टु P0 भनेको माथि तपाईँ सुरुमा 50 रुपिस दिएको छ, तपाईँले यहाँ 50 रुपिस राख्नु होला। अब यो माथि यो घटाउनु, फर्स्टमा यो घटायो भने 0.4 आउँछ, तर चाहिँ 0.7 आउँछ, माथिको इन्टु गर्नु, तलकोले घटाएर भाग गरिदिनु होला। यसको एन्सर चाहिँ कति आउँछ भने यहाँ चाहिँ 28.57 आउने गर्छ। यसरी हामीसँग कुनै पनि प्रश्नमा तपाईँलाई सोधेको यो फर्मुलाहरू तपाईँले मैले लेखाएको फर्मुलाहरू तपाईँले युज गरेर जस्ता प्रकारको प्रश्नहरू तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो मेरो पहिलो पार्टमा, पहिलो भिडियोको पहिलो पार्टमा चाहिँ तपाईँलाई म आज यति नै एक्सप्लेन गर्न चाहन्छु भने आगामी दिनमा नयाँ पार्टमा, यसपछिको पार्ट 2 मा चाहिँ तपाईँलाई थप प्रश्न, लङ पोजिसनका थप प्रश्नहरू तपाईँ सामुमा ल्याउने बाचा गर्दै यो भिडियोलाई म यहाँ अन्त गर्न चाहन्छु। मेरो भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, सल्लाह दिनुहोला, कमेन्ट गरिदिनु होला र लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै यही नै अन्त चाहन्छु। हस्त, धन्यवाद।